Okay. Okay. Okay, students, let's start again. Same grammar exercise. Tense. Excuse me. If any problems, please ask right now. Ah. Okay. So today, go to simple past. Simple past. Structure is already clear. Everyone knows it. So, but the usage of these tense now. So look at okay. Any action that finished in the past but not connected with present actions. Directly anything happened in the past and finished, that means already finished and gone. No impression, no influence, and no relation with present ones, like he killed the tiger, finished. He killed already and the action is finished. The action finished. Simple things. कुनै पनि action past मा finished भयो, सकियो भन्नु पर्यो भने completed the action in the past. Past मा कुनै action सकिनु पर्यो, so यो tense को प्रयोग हुन्छ. So many past form हरु चाहिँ जान्नु होला है, धेरै देखेको past form हरुमा चाहिँ समस्या आउन सक्छ. So past form के हुन्छ भन्ने एकचोटी हेर्दिनु. जस्तै तपाईलाई देखाउँछु. कहिलेकाहीँ झुक्किएको देखेको छु मैले स्टुडेन्टहरु. BEAR बियर भन्ने छ. यो बियरबाट यसको verb to बोर बनाएर verb 3 मा आएर born बनाइन्छ, राइट? त केही verbs हरु हुन सक्छ, so तपाईहरुलाई कन्फ्युजन होला. बियर, बोर and born बनाउने, ठीक छ? So verb to चाहिँ क्लियर हुनु सबैको. सबै verb to क्लियर हुनुस् है. अनि नम्बर 2 मा जस्तो कि लास्ट सँग कुनै टाइम आयो भने, लास्ट डे, लास्ट मन्थ, लास्ट इयर, राइट? लास्ट मिनट आयो भने, अनि अगो आयो भने, यस्टरडे आयो भने, द प्रिभियस आयो भने, प्रिभियस डे हुन्छ, मन्थ हुन्छ, इयर हुन्छ, ओके? यिनीहरु आयो भने चाहिँ जनरली हामी सिम्पल पास्ट टेन्स को युज गर्छौं. जस्तो he went to Kathmandu yesterday.
yesterday. So he went, यसलाई हामी verb 2 मा बदल्छौं. A year ago, we met each other. Okay. So that is ago we met each other. So simply last सँग पनि त्यही कुरा गर्नु. Last Friday they came here. Came last Friday. Okay. So यसले verb 2 जनाउँछ. Simple past लगाउनु पर्यो यस्तोमा. Simple past. And number 3 मा हेर्नु if sentence सँग if sentence अथवा यसलाई हामी the conditional भन्छौं. The conditional sentence को condition number 2 सँग चाहिँ जहिले पनि verb 2 लाग्छ. है. एउटा example हेरौं. If I were a bird, I would fly in the sky, right? I would fly in the sky. यहाँ हेर्नु यो पनि verb 2 छ. Would also, that is also verb 2. यो if sentence को condition number 2. if को condition number 2 मा आइसकेपछि हामी जहिले पनि कुरा थाहा होस् यो if sentence हो र condition 2 हो. यहाँ यो where किन लागेको छ भन्नु होला. मैले wish मा सिकाएको थिएँ. wish र if दुईटैमा विभवको verb 2 लेख्दै गर्दा सबैलाई where लेख्नु है. विभवको verb 2 लेख्ने हो भने wish र if sentence सँग. So यहाँनिर पनि if सँग if I were a bird I would fly in the sky भनेको ओके. ल चेक गर्नु. नआउने भए फेरि डिस्कस गरौँला. ओके. यो if conditional को 0 condition देखि up to 4 condition सम्म हामी पढ्छौं. Right? Different tenses are used there. The first condition simple present and simple future. The second one is simple past. Here you have seen this is simple past. Okay. Simple past यहाँनिर प्रयोग हुन्छ where. यही हेरौं जस्तै if she had a house she could live well. Yes, live well. यहाँनिर देख्नुहुन्छ had verb 2 is used there and this is also verb 2. So in this case also we use past simple past tense we use there. Any confusion here? Sir, if बाट सुरु भयो भने simple past tense को नै युज गर्ने हैन. एउटा मात्रै कन्डिसनमा म अहिले सिकाउँछु अरु. एउटा कन्डिसन छ कि कन्डिसन नम्बर 2 भनेर लेखेको छु मैले त्यहाँ हेर्नु भएको छ. बुझ्नु भयो? मैले कन्डिसन नम्बर 2 मा भनेर लेखेको छु है. यहाँ हेर्दै यो इन्डिकेट गरेको कन्डिसन नम्बर 2. कन्डिसन 4 वटा हुन्छ if को. तपाईलाई थोरै बताउँछु म. if मा चाहिँ 4 वटा कन्डिसन हुन्छ अल टुगेदर है. 4 कन्डिसन्स हुन्छ हैन. त्यसमा चाहिँ एउटा 0 कन्डिसन भनिन्छ. त्यसपछि 1 हैन. त्यसपछि 2 अनि 3. यसरी 4 वटा कन्डिसन हुन्छ. तर जुन यो कन्डिसन नम्बर 2 भनेको छ नि हो यो केसमा चाहिँ verb 2 युज गर्ने है. अरु केसमा हैन. अरुमा डिफरेन्ट टेन्स लाग्छ. त्यो पछि डिफाइन गरौँला. अहिले पनि आउँछ फेरि. ओके. अरु कसैलाई क्वेरीज?
नो मेटाइदिउँ ल ओके सर अलि माथि गरिदिनुस् नै बस्नु माथि गर्छु पुरै अहिले लेख्नु भएको छैन यो ल अझै माथि ओके फिनिश्ड फिनिश भयो भने भन्नु है भयो सर ल त्यसो भए अब हामी नेक्स्टमा जाऊ verb to लाग्ने केसेसहरु हामी डिफाइन गरिरहेका छौं भने ओके अब हेर्नु यसलाई मैले मेटाएँ त एकचोटी ल ओके अर्कोमा जानु सो नम्बर 4 मेबी 4 मा जाऊ with सेन्टेन्स हामीले हेरिसकेका छौं हैन with सेन्टेन्स पनि हामी हेरेका छौं with मा पनि verb to लगाएका थियो with सेन्टेन्स मा एउटा केसमा त्यो केस हुन्थ्यो unfulfilled desire unfulfilled desire मा चाहिँ हामी लगाएको छौं जस्तै I wish I had a car यहाँ पनि verb to लगाइन्छ यो wish को एउटा कन्डिसन हुन्छ हेरियो मात्रै wish को तीनवटा कन्डिसन सिकाएको छु मैले all together 3 कन्डिसनहरु मैले सिकाएको छु हेर्नु wish को 3 कन्डिसन्सहरु yes please छैन है wish को 3 वटा कन्डिसनहरु मैले सिकाएको मध्ये यो एउटा कन्डिसन हो मैले फर्स्ट को कन्डिसन सिकाएको थिए त्यहाँ चाहिँ wish सँग verb to लगाऊ भनेर सिकाएको थिए verb to कति बेला लगाउने भनेर पनि सिकाएको थिए सो यो verb to ले के जनाउँछ भने unfulfilled desire I wish I had a car यसको मतलब हो not in the past and not in the present right न past मा न present मा कहीं पनि नभएको चीजको wish गर्नु भयो भने I wish I were a bird भन्नु भयो भने नक्कै नै हो I wish I were a bird यहाँ पनि verb to लगाउने were a bird अघि मैले सिकाइसकेको छु wish र कन्डिसनमा चाहिँ be verb आएर verb to लेख्नु पर्यो भने were लेख्नु was नलेख्नु so I wish I were a bird भनेर यसरी एक्सप्लेन गर्नु पर्यो so verb to नै लगाइएको छ जसरी पनि ओके नम्बर 5 when र I soon I सँग हिजो हामीले डिस्कस गरेका छौं when र I soon I सँग हिजोको क्लासमा डिस्कसन भएको थियो verb to इक्वल टु verb to लेख्ने भनेर यसको एक्सन को रिएक्सन भनेर सिकाएको थिए मैले एक्सन अनि यसको रिएक्सन एउटा मात्र एक्जाम्पल लेख्छु अहिले हिजो धेरै डिफाइन गरिसकेको छु यो एक्सन र त्यसको रिजल्ट सर रिजल्ट यस एक्सन को त्यसको रिजल्ट आउनु पर्यो when the teacher joked in the class everybody laughed okay everybody laughed here your jokes and that is verb to and laughed also verb to the condition because of the joke they laughed yes because of the joke को कारणले यिनीहरु हाँसेका हुन् त्यही भएर यो एक्सन थियो यो एक्सन को तत्काल रिएक्सन आएको छ everybody laughed यही एक्सनले गर्दा यो एक्सन आएको यो फर्स्ट एक्सनले गर्दा नै यो अर्को एक्सन डेभलप भएको त्यसैले एक्सनको रिएक्सन भन्ने यस्तो केसहरुमा नि verb to हरु प्रयोग गरिन्छ सिम्पल पास्ट नै प्रयोग गर्ने ओके त्यसपछि नम्बर 6 मा जाऊ with stories
स्टोरीहरुमा हामी जनरली सिम्पल पास्ट प्रयोग गर्छौं जस्तै once upon a time there lived हामी सिम्पल प्रेजेन्ट के सिम्पल पास्ट के प्रयोग गर्छौं है there lived a man with his wife with his family यही सेन्टेन्सले क्लियर के गर्छ भने there lived भनेर हामी जहिले पनि यसरी सुरु गर्छौं अथवा तपाई used to मा जानुभयो भने पनि there used to live भन्यो भने यो used to आखिर verb to कै भयो used to लेखे पनि that belongs to verb to ओके that belongs to verb to त्यही भएर lived आयो भने पनि केही छैन जसरी पनि verb to आउँछ हामी once upon a time स्टोरीहरु राइटिङ गर्ने बेलामा जनरली सिम्पल पास्ट टेन्स को युज गरिन्छ मोस्टली हामी सिम्पल पास्ट टेन्स के प्रयोग गर्छौं स्टोरीजहरुमा ओके धेरै स्टोरीहरु देख्नुहुन्छ तपाईहरु लेख्नुहुन्छ स्टोरीहरु प्रेजेन्टमा सकेसम्म नलेख्नु स्टोरीहरु प्रेजेन्टमा लेख्नु पर्यो भने प्रेजेन्टका कुराहरुलाई इन्भर्टेड कमा भित्र नोटेट गरिदिनु अथवा यहाँ भित्र फ्युचर अथवा प्रेजेन्ट लेख्न सकिन्छ यहाँ भित्र चाहिँ प्रेजेन्ट अथवा फ्युचर दुईटै टेन्स लेख्न मिल्छ तर रिपोर्टेड स्टोरीमा लेख्यो भने फेरि त्यसलाई यसरी लान पाइँदैन टेन्स मिलाउनु पर्यो डाइरेक्ट स्पीचमा लेख्यो भने हामी यसरी युज गर्न सक्छौं यसले डाइरेक्ट स्पीचको इन्डिकेसन गर्छ जस्तै द फक्स said प्रेजेन्टमा हुन सक्छ I have invited other animals राइट यसरी लियो भने अब हामी यसलाई तपाईले देख्नुभयो नि यहाँ पास्ट त लेखियो तर यो इन्भर्टेड कमा भित्र लेख्दै गर्दा हामी प्रेजेन्टमा पनि लेख्न सक्छौं अथवा फ्युचरमा पनि लेख्न सक्छौं आई विल इन्भाइट पनि लेख्न सकिन्छ आई विल इन्भाइट लेख्न सकिन्छ तर यही कुरालाई तपाई डाइरेक्ट इन्डाइरेक्ट स्पीचमा लानु भयो भने फेरि यु क्यान नट राइट इन द प्रेजेन्ट बिकज हामीलाई के थाहा छ डाइरेक्ट टु इन्डाइरेक्ट लसिस प्रेजेन्टलाई फास्ट बनाइहाल्नु पर्छ केही केसेस बाहेक अरु सबैलाई फास्टमा लानु पर्छ सिम्पल पास्टमा लगिहाल्ने प्रेजेन्टलाई हैन सो यहाँनिर के भन्नु भयो द फक्स said that it had invited पास्टमा गइहाल्यो है त्यही भएर तपाईले थाहा पाउनुस् कि that invited other animals के थाहा पाउनुस् भने यसरी इन्भर्टेड कमा भित्र स्टोरीजहरुमा पनि इन्भर्टेड कमा राखेर प्रेजेन्ट एन्ड फ्युचर को युज गर्न मिल्छ प्रेजेन्ट एन्ड फ्युचर को युज गर्न ओके नाउ गो टु पास्ट कन्टिन्युअस ओके यही केसेसहरु हो सिम्पल पास्ट को बढी चाहिँ तपाईलाई सिम्पल पास्ट को सोधिने भनेको कुरा चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा सिकाइदिन्छु तपाईलाई म ल असाध्यै इम्पोर्टेन्ट र टु मच सोधिने क्वेशन एउटा छ ओके यो मेटाउँ ल तलको हेर्नु सर लास्टको ए ओके गाइस ल हेर्नुस् भयो ओके एउटा यस्तो रुल छ यसकै सिम्पल पास्टकै तपाईलाई म सिकाउँछु नबिर्सने रुल छ है एउटा है ओके आइएमपी रुल छ एकदमै ल हेर्नु त जस्तै के भइरहेको थियो एउटा रुल हेर्नु त इट्स यस्तो गरेर इट्स लेट भनेर आयो भने ठीक छ इट्स टाइम भनेर आयो भने यति मात्रै आयो भने जहिले पनि हेऱ्यो दुईटा आउँछ तपाईले दिन्छ त्यसपछि यहाँ कमा हुन्छ अनि यहाँ एउटा सेन्टेन्स हुन्छ है ओके यहाँ एउटा सेन्टेन्स हुन्छ
जस्तै यहाँ के हुन्छ भने वी होम भनेर आउँछ भनौँ यो क्वेसन आयो भने दे द मार्केट यस्तो क्वेसन आयो अब यहाँ के हुन्छ मस्ट गो वेन्ट गो शुड गो अप्सन्स यो भयो तलकोमा लिभ एट लिभिङ त्यसपछि लिभ यस्तो कन्डिसन क्रिएट हुन्छ ल यो दुईटा क्वेसनलाई एकचोटि स्टडी गर्नुहोस् त राम्रोसँग तपाईले कति सक्नुहुन्छ आई डोन्ट नो ट्राई योर बेस्ट It's late. We should go home. ओके तपाईले भनेको एन्सरलाई नि हेरौँ ठीक छ अरु ट्राई गर्नु ओके कसैलाई आयो आएन है अब यही फर्स्टमा वेन्ट हुन्छ हजुर फर्स्टमा वेन्ट हुन्छ फर्स्टमा वेन्ट हुन्छ भेरी गुड तपाईसँग कहीँ आइडिया थियो त्यस्तो हैन सर यस्तो क्वेशन सल्भ गरे डेली टेस्टमा स्योर स्योर यो रुलले के भन्छ भने बाई रुल यस्तोमा भप्टु लगाऊ भन्छ मैले यहाँ भप्टु सिकाइरहेको छु नि तपाईलाई यस्तो केसेसहरुमा चाहिँ भप्टु लगाऊ भन्छ है जहिले पनि यो आयो भने त्यही भएर वी वेन्ट होम हुन्छ यहाँ किन हुन्छ भनेर मलाई नसोध्नु होला आई डोन्ट नो बिकज यो एक्सेप्सनल केस हो एक्सेप्सनल केसमा चाहिँ किन लागेको थाहा छैन यहाँ पनि तल पनि त्यही हुन्छ इट्स टाइम दे लेफ्ट द मार्केट ठीक छ यसरी नै ए V2 कै प्रयोग गर्ने यस्तो केसमा चाहिँ जहिले पनि त्यही भएर आइएमपी भनेको यो क्वेसन सोधिन्छ है मोस्टली आस्क्ड क्वेसन हो यो मोस्टली आस्क्ड क्वेसन हो त्यही भएर डोन्ट फर्गेट दिस यहाँ भप्टु लाग्छ यस्तो इट्स लेट इट्स टाइम भनेर आयो भने चाहिँ जहिले पनि है त ओके ल थ्याङ्क यू अब लागौँ हामी पास्ट कन्टिन्युअसमा ओके नेक्स्ट टेन्स पास्ट continuous structure is clear, very clear, that is very clear, okay. Subject plus was, where plus buffer plus object. Sure, this is the structure. Was, where, why, you know, singular for was and plural for where. सिंगुलर एन्ड प्लुरलको कुरा हुने भयो वाज र वेयरमा यसको युसेज हेरौँ अब युसेज नम्बर 1 पहिलो एट दिस टाइम प्लस पास्ट टाइम आयो भने यो टेन्स युज गर्ने जस्तै at this time yesterday
yesterday I was sleeping. हिजो त यो समयमा तपाईँ सुतिरहनु भएको थियो है. Yes, I was sleeping. At this time सँग past time कुनै आयो भने तो past continuous tense को use गर्ने. Number 1. Number 2. Number 2. So अब यो एट दिस टाइम सँग त फ्युचर कन्टिन्युअस पनि लाग्छ. फ्युचर टाइम आयो भने प्रेजेन्ट कन्टिन्युअस लाग्छ. प्रेजेन्ट टाइम आयो भने त्यो पनि हेर्ने. यहाँ के हुन्छ भने एनी एक्सन taking place in the past, any action taking place for a short time, past for short period of time, picture any action taking place in the past for a short period of time while speaking. She was taking rest. Cow was munching. They were fighting. यसरी कुनै पनि एक्सन पास्टमा भइरहेको थियो भनेर बताउनु पर्यो भने सर्ट पिरियडको लागि कन्टिन्यू थियो भन्नु पर्यो भने हामी पास्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौं. नेक्स्ट नम्बर 3 मा when सँग हामी हेरिसक्यौं हैन. when सँग त हेरिसक्नु भयो. when प्लस verb to आउँदा अनि यतापट्टि लाग्छ पास्ट कन्टिन्युअस. ओके. was, were प्लस verb to. हिजो हामीले गरेको एउटा सिक्वेन्समा याद गर्नु त. मेन एक्सन इज फोकस्ड भनेको थिएँ मैले. मेन एक्सन इज फोकस्ड भनेको थिएँ. मेन एक्सन इज फोकस्ड. जब मेन एक्सनलाई हेरिन्छ त्यति बेला हामी when I met him he was playing. He was playing. मैले भेटेँ नभेटेँ उ त खेल्थ्यो. मैले भेटेको कारणले उ खेलेको होइन. मैले भेटेको कारणले उ खेलेको होइन. त्यसैले मैले भेटे पनि नभेटे नि उ खेल्थ्यो. Obviously I met him he was playing. एकदम स्योर दिस इज. त्यसैले यो हिजो हामीले पढिसकेको कन्डिसन हो. ओके. कपी इट. कपी गर्नु त. Finished? It's finished, sir. You can continue now. हजुर. ओके. नेक्स्ट अर्कोमा चाहिँ नम्बर 4 मा लेख्नु. while को प्रयोग गर्नुहुन्छ नि जब while भन्ने यो while को प्रयोगमा चाहिँ while प्लस हेर्नु है. while प्लस verb to नै छ भने पनि was, were प्लस verb को युज गरिन्छ. अथवा यो ठाउँमा चाहिँ तपाईले while लगाएर यो ठाउँमा while लगाएर while प्लस was, were प्लस verb को आयो भने फेरि यतापट्टि verb to हुन सक्छ. यो केस पनि हुन्छ. अर्को while सँग सरी while है. एकैछिन वेट प्लिज. while सँग
यो पास्ट कन्टिन्युअसै लाग्ने हुनाले तपाईलाई तीनवटा कन्डिसन सिकाउँछु व्हाइल प्लस verb to आयो भने यता was were प्लस verb को पास्ट कन्टिन्युअस लगाउने अनि while सँग प्लस was were प्लस verb को आयो भने यतापट्टि verb to लेख्नु र अर्को while सँग प्लस was were प्लस verb को आयो भने यतापट्टि पनि सेम हुन्छ है was were प्लस verb को यो कति बेला हुन्छ भन्ने कुरा अब डिफाइन गर्छु हेर्नु लास्टको चाहिँ both action together both action going on together sorry action मात्रै action going on together right दुईटा सँगसँगै दुईटा एक्सन भइरहेछ भन्नु पर्यो भने यो टेन्स प्रयोग गर्ने होइन भने यहाँ पनि मेन एक्सन हेरियो भने मेन एक्सनलाई फोकस गर्दै गर्दा यो माथि पनि त्यही मेन एक्सनलाई फोकस गर्नुभयो भने हामी यो व्हाइलको कुरा गर्छौं जस्तो यहाँ माथिको एक्जाम्पल हेरौं while I met them they were dancing हैन अनि अथवा यसलाई यसरी पनि लेख्न मिल्यो while they were dancing I met them लेख्न नि मिल्यो I met them लेख्न नि मिल्यो यो चाहिँ बुझ्नु एक साइडमा जसरी पनि while सँग was it प्लस verb लाग्छ कहिलेकाहीँ दुईटै साइडमा लाग्न नि सक्दैछ while I was taking a bath somebody was knocking the door right somebody was knocking the door यहाँ हेर्नु अब ल तीनटा सेन्टेन्सलाई स्टडी गर्ने एकचोटी सब इम्पोर्टेन्ट चाहिँ लास्टको हेर्नु बढी I was taking a bath यो काम पनि सँगै भइरहेको थियो र अर्को काम पनि सँगै भइरहेको थियो दुईटा काम सँगै both action together भनेको यो हो both action together भनेको यो हो दुईटा एक्सन सँगसँगै गइरहेको थियो कि म टेकिङ बाथ थियो भने यतापट्टि अर्कोले ढोका हानिरहेको थियो म नुहाउँदै थिएँ अर्कोले ढोका हानिरहेको थियो दुईटै काम कन्टिन्युअसली एट द सेम टाइम बोथ एक्सन गो टुगेदर ओके both action go together त्यही भएर यो while को केसेसमा पनि हामी पास्ट कन्टिन्युअस टेन्स को प्रयोग गर्छौं मैक्सिममली पास्ट कन्टिन्युअस टेन्स को युज गर्छौं need to ask now anybody asking nobody asking yeah Ashraf Ansari, Akash Saha, Amrit Saha, Suja Khatri, Sarina Thapa, Rohit Yadav, Manandan Prasad Gupta, Roshan Mahato, Rose Girung, Rushan Saha, Sakshi Sharma, Ravi Prasad Kushawaha, Ayusha Gautam, Deepa Saud, Kanchan Gupta, Ananda Kumar Kushawaha, Anish Nepane, and Alok Sabaha, and Kirtika Gurungu, and the last one is Priyesh Thakur. Okay, good. हिजो मलाई तपाईहरुको हिजोको एक्जामको क्वेशनमा त्यो भोइसको क्वेशन थियो सायद स्पीचको क्वेशन थियो के अरे स्पीचको क्वेशनको अप्सन चाहिँ रङ थियो यहाँ हाइज हुनुपर्ने हो रिता हाइज बॉट सम बुक्स हुनुपर्ने थियो ओके करेक्ट भयो नि हैन Okay, thank you. यो कपी गर्नु समय म मेटाउँछु ल नेक्स्ट नाउ गो टु पास्ट परफेक्ट ओके पास्ट परफेक्ट टेन्स
Past perfect. Okay, now talk about past perfect. Subject plus, height plus, subject plus object. Simple. मेरो आवाज सुन्नु भएको छ कि नै? सुनेको छु सर। यस सर अनि सुन्नु भएको छ, केही रेस्पोन्स गर्नु न त। के डल, म रेडियो नेपाल जस्तै भइरहेको छु त अहिले त। म एक्लै बोले छु रेडियो नेपाल जस्तो। नो रेस्पोन्स, नो टू वे कन्भर्सेसन, ओन्ली वन वे। क्वेसन नै सोध्नु न तपाईहरु। क्वेसन सोधिदिएको आनन्द लाग्छ हो। क्लास सकेपछि 2-3 वटा पूछ्न छ, म सोध्ला सर। Okay, thank you. Next, anybody does have the same problem? बढ़िया। Okay, so past perfect को केसेस में जाऊँ। तपाईँलाई थाहा छ past perfect कहाँ युज हुन्छ। पहिलो कुरा त यसको नम्बर 1 मा चाहिँ युसेज मा जाऊ। युसेजले के भन्छ भने what's going on, युसेज मा चाहिँ नम्बर 1 नम्बर 1 मा चाहिँ के हुने भयो भने to talk about any past actions completed in the past but not given any effects to the present, not given any effects to the present action, नै काम पास्टमा सकिएको थियो, एकाएकी लगाउनु पर्यो। एको लगाउने अथवा एका लगाउने अथवा एकी लगाउने, राइट। अनि पछाडी थियो, थिए, लाइक दैट, यसरी लगाउने एकाएकी। जस्तै I had done it, हेर्नु यहाँ कसरी आउँछ। I have done it, मैले यो गरेको, एको आयो, गरेको थिएँ, यसरी लेखिन्छ। यो सेन्समा प्रयोग हुन्छ है, I had done it है। यो एकाएकी चाहिँ यो नेपाली ल्याङ्ग्वेजमा बुझ्दै गर्दा तपाईहरुले एकदमै धेरै ख्याल गर्नुपर्छ। जहिले पनि यो हाइज, हाइभ र हाइड सँग हाइड तीनटाले प्लस भर्ब 3 आयो भने सम्झनुस् यो एका लगाएको, एकाएकी लगाएको यसलाई। ओके, एकाएकी लगाएपछि, एको लगाएपछि यसले हाइज हाइभ प्लस भर्ब 3, यो पछाडी प्रेजेन्ट त आउने भयो। छन् आयो भने प्रेजेन्ट भयो, हाइज हाइभ भयो। तर थिए हुने बित्तिकै पास्ट भइहाल्यो। सो पास्टको सेन्समा नै यसरी प्रयोग गर्ने। ओके, ओके, अब यसको मेन डिप थिममा जाउँ। तपाईलाई मैले केही कुरा त सिकाइसकेको छु। नम्बर 2 मा अर्को लाग्नु, इफ सँग, इफ भनेको कन्डिसनल सेन्टेन्स हो। कन्डिसनल सेन्टेन्स हो इफ भनेको। कन्डिसनल सेन्टेन्सको सबैले हेर है, कन्डिसनल सेन्टेन्सको कन्डिसनल सेन्टेन्सको कन्डिसन नम्बर 3, कन्डिसन 2 मा चाहिँ हामी V2 लगाएको थियौं। कन्डिसन नम्बर 3 को केसमा कुरा गरौँ। कन्डिसन 3 कस्तो हुन्छ भने, ओके एक्सक्युज मी, कसैले सोध्नु भएको छ? यो कन्डिसन 3 मा जहिले पनि यस्तो कन्डिसन बनाए हुन्छ, हेर्नु है त। इफ प्लस हाइड प्लस भर्ब 3 आउँछ के जहिले नि, हाइड प्लस V3 आउँछ। इक्वल टु अर्को सेन्टेन्समा चाहिँ
would, should, might प्लस have प्लस verb 3 आउँछ, have प्लस verb 3 आउँछ। अब यो कन्डिसनको केसमा चाहिँ जहिले पनि had प्लस verb 3 मात्रै युज गरिन्छ। लुक एट द इक्जाम्पल्स। म इफ सेन्टेन्स पढाएको छैन तर टेन्सले त्यसलाई कभर गर्दै आउँछ। कुन टेन्स प्रयोग गर्ने इफमा भन्ने कुरा हो। इफमा हामी चारवटा टेन्स मात्रै प्रयोग गर्न सक्छौँ, राइट। त्यसलाई अहिले डिफाइन गरौँला। जस्तै कि इफ आई had a job, यो had भनेको चाहिँ had प्लस verb 3 है, यो लेख्न पाइन्छ नि फेरि। इफ आई had a job, I would have spent a lot of money. यसले के देखाउँछ भने यो had आयो नि, had प्लस verb 3 आयो हो, यो कन्डिसन नम्बर 3 हो जहाँ had प्लस verb 3 नै युज गरिन्छ। अब त्यसैले हामी यस्तो लेख्न सक्छ, I could have done it if I had been provided the chance, opportunity। ओके, यहाँ के लेख्यो, had been आयो नि, यो पनि had प्लस verb 3 भयो। जसरी लेख्नुहुन्छ तपाईको कुरा, इफलाई फर्स्टमा लेखे पनि लास्टमा लेखे पनि बीचमा लेखे पनि, तर टेन्स चाहिँ had प्लस verb 3 प्रयोग गरिन्छ। टेन्स चाहिँ had प्लस verb 3 कै युज। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा तपाईको लागि। अब नेक्स्टमा जाऊ। नेक्स्ट पोइन्टमा विशसँग पनि हामी त्यही कुरा गरिरहेको थियौँ हैन, विशसँग पनि त्यही कुरा गरिरहेको थियौँ। विशको नि कन्डिसन अर्को एउटा हेर्नु। विशमा पनि के गरेका थियौँ भने विश सेन्टेन्स हुन्छ, विश हुन्छ कमा, त्यसपछि हामी यतापट्टिको सेन्टेन्समा had प्लस verb 3 को युज गरिरहेका थियौँ। जुन कुरा चाहिँ रिग्रेटमा प्रयोग हुन्छ भनेर बुझ्नु होला। तपाईहरु इनकेस क्लास 11 12 पढ्नुभयो भने तपाईहरु यहाँ पढ्न पाउनुहुन्छ। रिग्रेट बेसिकली, रिग्रेट भनेको पछुतो लाग्नु, कुनै काम गरेर कुनै काम नगरेर, कसैलाई केही भनेर नभनेर, अथवा तपाईले आफैलाई रिग्रेट फिल गर्नुहुन्छ भने त्यो रिग्रेसीलाई चाहिँ हामी जहिले पनि पास्ट पर्फेक्टमा एक्सप्रेस गर्छौं। जस्तै I wish I had met my GF। ल हामी पछुतो लागिरहेछ, मैले भेट्न बोलाएको थियो हिजो, राइट, भेट्न बोलाएको थियो भेटिन, अहिले कस्तो यार मैले हिजो भेट्नु पर्ने रहेछ नि, सायद कस्तो नमजा लागिरहेछ अहिले। ला यस्तो खालको फिलिङ्सहरु आउँछ, त्यो रिग्रेट फिलिङ हो। लाइक स्याड, अनह्याप्पी, तपाईहरु पास्टमा भएको कुनै पनि एक्सनलाई लिएर प्रेजेन्टमा तपाई दुखी हुनुहुन्छ भने, अनह्याप्पी स्याड हुनुहुन्छ भने, तपाईलाई त्यो घटनाले कहीँनिर टच गरेको छ भने त्यस्तो ठाउँमा हामी विश गर्छौं, तर विश जहिले पनि रिग्रेटमा गर्छौं र पास्ट पर्फेक्ट टेन्सको मात्रै युज गर्छौं। यहाँ नट लगाउनु पनि मिल्छ। जस्तै I wish I hadn't met my GF। नभेटेको भए हुने रहेछ नि, भेटेर बर्बाद भयो, भेटेर झन् झगडा मात्रै भयो, पछुतो किन लागिरहेछ तपाई आफै फाइन्ड आउट गर्नुस्। यहाँ चाहिँ यो के भयो भने I wish I had met my friend, यहाँ नभेट्नु भएको तपाईले, you didn't meet हैन त, you didn't meet and sad now, तपाईले भेट्नु भएन, भेटेको भए हुने रहेछ नि भनेर पछुतो लागिरहेछ, त्यही भएर तपाई दुखी हुनुहुन्छ अहिले। तर यो केसमा चाहिँ तपाईले भेट्नु भयो, you met हैन त, you met, but something wrong there, एकछिन ल एउटा। सर गुड मर्निङ। हेलो गुड मर्निङ। अनि सर म आइराको छु। अनि अझ चाहिँ नेपाली टोली आउँछ कि आउँदैन? आउँदैन सर, आउँदैन, मैले नआउ भनेको छु। भन्नु पर्दैन मलाई, गाडी गाडी क्यान्सल हो र? अनि आइतबार हुन्छ भन्ने अनि त्यसपछि ला बर्बाद। ल म आए किनहरु आउँदैन आज? गाडी फोन गर्नु त, म आइसकेँ ल। बर्बाद भयो। हिजो कम्युनिकेसन भएन नि हाम्रो अलिकति। मेसेज गर्नुपर्छ तपाईले, म त आइतबार प्रोग्राम भनेर त्यही अनुसार
ला बर्बाद भयो अहिले केही छैन गाडी आउँछ बोलाउनु त ओके बुझ्नु भयो नि यो विशसँग हाइड प्लस भक्ति लाग्ने केस मैडम है कोही बोल्दैन सर ओके सर हो बल्ल बोल्यो है Yes, sir. एकजना ठीक छ गुड गुड Yes, sir. अर्को हेर्नु त अर्को पनि हेर्नु अस्ति पढाइसकेछु मैले वेन र बाइ द टाइमसँग पनि हाइड प्लस भक्ति लाग्छ थाहा छ नि होइन हाइड प्लस भक्तिको प्रयोग गर्ने भनेको छु मैले त्यसरी प्रयोग गर्ने त सिकिसक्नु भएको छ तपाईँले त्यही त्यो केसलाई फलो गर्नु वान एक्सन के आएन त हो यो के गरेको सर यो पेनले वान एक्सन फिनिस्ड न ए ए कति लेखे नि के अब ओके सो फेरि हेर्नु त त्यो हिजो भनेको बाइ द टाइम र बाइ द टाइमसँग केस फाइन्ड आउट गर्नु है बाइ द टाइमसँग केस चाहिँ फाइन्ड आउट गर्नु त्यही केस बाइ द टाइम र वेनसँग प्रयोग भएको केस वेन र बाइ द टाइमसँग को केस चाहिँ फाइनल आउट गर्नु है ल अब त्यसमा चाहिँ के हुने भयो हाइड प्लस भक्तिको प्रयोग भएको छ हामी हेरेछौँ जस्तै वेन आई रिच्ड airport the plane had already को प्रयोग गर्न पाइन्छ नि फेरि the plane had already taken off okay taken off ल यसरी लेख्ने यो कन्डिसन मैले डिस्क्रिब गराइसकेँ अलि बढी डिस्क्रिब भइसकेको छ सो यसलाई चाहिँ आफै मेन्टेन गर्ने ल कसैले क्वेसन सोध्छु भन्नु भएको थियो सोध्नुहोस् त म क्लास अफ गर्छु आजलाई भोलि ट्रेन सकाउने गरेर हिजो टेस्टमा आएको क्वेसनहरू छ दुई तिनवटा के क्वेसन थियो मैले राम्रोसँग हेर्नै पाएको छैन नथिङ ड्यास डेप्थ नथिङ ड्यास डेप्थ फलो गरिदिनु नथिङ ड्यास ड्यास डेप्थ हो सर ए हो यही हो सर अप्सन के थियो अप्सन थियो क्यान एभर्ट क्यान बी एभर्टेड एभर्ट इज एभर्टेड क्यान एभर्ट एभीएआरटी can be averted avert is averted ठीक छ त एकदम सिम्पल के छ के गाह्रो छ यहाँ सो यो can be averted can averted मा कन्फ्युज छ हुँदैन क्यान एभर्टेड लेख्नु क्यान बी एभर्टेड डेथ हुँदैन नथिङ क्यान बी हुँदैन क्या यहाँ डेथ क्यान बी एभर्टेड डेथ क्यान बी डेथ यस्तो हुनसक्छ तपाईँ प्यासिभमा लेखेको भए अगाडि डेथ आउँथ्यो डेथ क्यान्ट बी एभर्टेड लेख्न मिल्छ प्यासिभमा ठिक छ त्यही भएर यो चाहिँ नथिङसँग अब यो एभर्ट लाग्दैन किनकि नथिङसँग भफाइभ लेख्नुपर्छ यो V1 छ V1 लेख्दै लाग्दैन नथिङ इज एभर्टेड भन्ने भने नथिङलाई सब्जेक्ट मान्नै मिल्दैन यो त भर्ब सब्जेक्ट हो होइन त्यही भएर नथिङ क्यान एभर्ट मृत्युलाई कसैले रोक्न सक्दैन राइट मृत्युलाई केही चिजले रोक्न सक्दैन भन्ने सेन्सको क्वेसन हो नेक्स्ट एउटा आवश्यकता थियो म हेर्दैछु भन्नु त everything we need
इज फाउन्ड इन द नेचर लेख्नुस् ठीक छ द नेचर लेख्ने हो ओके नेचरमा जहिले पनि द लाग्छ है अनि कल द पुलिस भएको भए विल यु भन्नु पर्यो द्याट्स राइट अर्को क्वेसनमा चाहिँ हाइड सी गड हो यो अहिले भर्खर मैले पढाएको छ नि हाइड सी गड क्वेसन नम्बर 3 मा आएको क्वेसन हिजोको ए ओके त्यो हाइड सी गड वाला हेर्नु त हाइड सी गड एनी इन्फर्मेसन भनेको यो हाइड प्लस भर्ब 3 युज भएको छ त्यसैले त्यसमा चाहिँ वुड प्लस हाइड प्लस v3 प्रयोग गर्नु पर्यो वुड हाइभ कन्भेड लेख्नु पर्यो है यो चाहिँ सर we are able to solve these problems ourselves कि ourselves पक्नै म त क्वेसन हेर्छु म हेरिहालेँ क्वेसन तपाईँले भनेको सेल्फ वाला हो हजुर हजुर सेल्फ वाला ओके वी आर एबल टु सल्भ दिस प्रब्लम आवर सेल्फ हुन्छ SELVES verb 5 हुन्छ त्यो होइन भफा होइन नि कान्छ यो जहिले पनि वी को रिफ्लेक्सिभ प्रोनाउन चाहिँ सेल्फ देको र वी को रिफ्लेक्सिभ प्रोनाउन चाहिँ सेल्फ नै हुन्छ SELVES नै हुन्छ प्लुरल हो नि त त्यो ओके अर्को क्वेसन भन्नु सर सिक इन हस्पिटल छ नि त्यो कुन चाहिँ रे सिक इन हस्पिटल आर मेनली अन्डर द केयर अफ नर्सेस यो जहिले पनि यसलाई चाहिँ कसरी डिफाइन गर्नु भने जस्तै मैले के सिकाएको थिएँ तपाईँलाई आर्टिकलमा थाहा छ अ मदर लभ्स हर चिल्ड्रेन है अ मदर भनेपछि एभ्री भन्ने अर्थ लाग्छ त्यसले हो बुझ्नुभयो कि नै अ लेख्दा जस्तै अ लाइन इज द किङ अफ जङ्गल होइन त अ लाइन मिन्स एभ्री लाइन भन्न खोजेको हो नि त्यस्तै अ मदर लभ्स हर चिल्ड्रेन मिन्स अल दी मदर अ काउ गिभ्स मिल्क अल द काउज गिभ्स मिल्क एभ्री काउ गिभ्स मिल्क भने जस्तै अ सिक इन अ हस्पिटल आर मेनली अन्डर द केयर अफ नर्सेस एभ्री भन्ने हुन्छ राइट एभ्री भन्ने अर्थमा चाहिँ अ लाग्छ है यस सर ओके नेक्स्ट no more sir okay thank you have a great day bye everyone and tomorrow we will finish 10s also